So never lose hope in your life. यसै कारणले गर्दा आफ्नो जीवनमा चाहिँ हामी आशा नगुमाऊ. Now we need to shift our thinking. हामीले हाम्रो सोचहरूलाई चाहिँ बदल्नुपर्छ. When I say we all have to shift, you might think that you should shift your house or shift your place or anything else. हामीहरूले सिफ्टिङको बारेमा म कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ कि हामी चाहिँ एउटा घरदेखि अर्को घरमा बदल्दैछौँ भनेर. Yeah. Actually, we always think to, buy a big house, a big car, or a big scooter from small house, big house, from small scooter to big vehicles. हामीले जहिले पनि सोच्ने गर्दछौँ कि बदल्ने भन्ने कुरालाई चाहिँ एउटा घरबाट अर्को घरमा अथवा एउटा सानो घरबाट अर्को ठुलो घरमा, एउटा सानो गाडीबाट एउटा ठुलो गाडीमा अथवा एउटा सानो स्कुटरबाट अर्को ठुलो गाडीमा हामी बदल्ने कोसिस गर्दैछौँ. But today, तर आज God is talking about the shift in your that should take place in your thoughts and in your heart. तर आज परमेश्वरले चाहिँ हामीले चाहिँ हाम्रो विचारलाई र हाम्रो हृदयलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ. Yes, and our spiritual level of thinking should change. हाम्रो आत्मिकी जीवनको तह जुन चाहिँ सोचाइको छ, आत्मिकी जीवनको सोचाइको तह चाहिँ हामीले परिवर्तन हुनुपर्छ. Firstly, पहिले the more we'll go to Genesis chapter 50 verse 20. सुरुमा हामी उत्पत्ति 50 को 50 verse 20. उत्पत्ति 50 को 20 लाई हामीले हेर्नेछौँ. It says, as for you, you meant evil against me, but God meant it for good, in order to bring about this present result and make the people alive. You can read that verse. उत्पत्ति 50 को 20 मा यस्तो भनिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्. Amen. So today God is asking you to remember one thing. Point number 1 is, the more bad happens in your life, get ready, the more bigger good is coming to your life. आज यस वचनमा चाहिँ परमेश्वरले भन्न खोजिरहनु भएको पहिलो कुरा चाहिँ तपाईँको जीवनमा जति नराम्रो कुराहरू भएको छ, जति खराब कुराहरू भएको छ, तर त्यसलाई चाहिँ अझै More good is coming. अझै राम्रो कुराहरू चाहिँ हाम्रो जीवनमा आउँदैछ भन्ने कुरा हामीले सोच्नुपर्छ. Yes, maybe you're someone who is watching the message and you're saying, from many years I'm having the same problems. For many years I'm having the same issues in my family. But when on earth will these change? तपाईहरु मध्ये कतिजनाले यो प्रोग्राम हेरिरहेको हुँदा चाहिँ तपाईहरुले सोच्न सक्नुहुन्छ कि धेरै लामो समयदेखि चाहिँ म एकदमै धेरै एउटै दुःखमा छु, एउटै पीडामा चाहिँ म छु. But today God is saying, तर आज प्रभु येशू भन्दै हुनुहुन्छ, whoever is devising ill against you, evil against your family, जो कोहीले पनि यदि तपाईको विरुद्धमा र तपाईको फ्यामिलीको विरुद्धमा केही नराम्रो गर्दैछ भने, God is going to turn that bad for your good. परमेश्वरले चाहिँ त्यो खराब कुराहरूलाई चाहिँ असल कुरामा बदल्दै हुनुहुन्छ. Amen. आमेन. Say amen if you believe it right now. आमेन भन्नुहोस् यदि तपाईहरुले यसो विश्वास गर्नुहुन्छ भने. Yes, Satan many times in our lives, it devises evil, all bad things, sad things. But God will turn all that for our good and happy. शैतानले चाहिँ कतिपय पटक चाहिँ हाम्रो जीवनमा चाहिँ नराम्रो कुराहरू लिएर आउँदछ, खराब कुराहरू ल्याउँदछ, तर परमेश्वरले चाहिँ ती सबै नराम्रो कुराहरूलाई चाहिँ असल कुरामा परिवर्तन गर्न सक्नुहुन्छ. If Satan, the foolish person, has so many plans against your life,
God, the wise God, has even more big plans for your life. शैतानले चाहिँ हामीहरूको जीवनमा त्यसको धेरै खराब विचारहरू होला, खराब योजनाहरू होला, तर परमेश्वरले चाहिँ आज हामीहरूलाई असल गर्नको लागि असल गर्दै हुनुहुन्छ। God has more big plans than Satan has. शैतानको भन्दा पनि परमेश्वरको चाहिँ अझै ठुलो योजना छ हाम्रो जीवनमा। Yes. In Romans chapter 8 verse 28. रोमी 8:28 Here it says, and we know that all that happens to us is working for our good. If we love God and are fitting into His plans. हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। Amen. Yes, so you and me are loving God, isn't it? हामीहरू चाहिँ साँच्चै नै परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हौँ। So again, God is telling you that all things that is happening in your life, they will become good. यसै कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँहरूलाई भन्दै हुनुहुन्छ जति पनि नराम्रो कुराहरू तपाईँहरूको जीवनमा भइरहेको छ तर आजदेखि चाहिँ त्यो कुराहरू चाहिँ असल कुराहरूमा परिवर्तन हुँदैछ। So again I say, the more bad happens in your life, you have to be happy. Don't cry, because the more good news is coming. यसै कारणले हाम्रो जीवनमा जति पनि दुःख आए तापनि कष्ट आए तापनि हामी रुनु पर्दैन, किनभने परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ असल कामहरू ल्याउँदै हुनुहुन्छ, असल गुड न्युजहरू हाम्रो जीवनमा उहाँले ल्याउँदै हुनुहुन्छ। Amen. Amen. Then secondly, अब हामी दोस्रोमा God is asking you to come back to the basics. परमेश्वरले चाहिँ आज तपाईँहरूलाई Come back to the first love. Come back to the first passion for God. आज परमेश्वरले तपाईँहरूलाई फेरि पनि फर्केर आउनको लागि बोलाउँदै हुनुहुन्छ आफ्नो पहिलो प्रेममा अनि आफ्नो कुराहरूमा परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। And in the first verse in Genesis and in Romans, while we discussed, we had said that God said that the more bad happens, the more good comes. हामीले जसै पहिलो र दोस्रो पदहरूमा बाइबलको पदहरूमा हामीले डिस्कस गर्दै थियौँ कि त्यहाँ चाहिँ सुरुमा चाहिँ पहिले नराम्रो कुराहरू भएको छ, खराब कुराहरू छ, तर असल त्यो खराब कुराहरू पनि असल भएर आएको हामी Hallelujah. That means the more the coronavirus and the more the problems are in the world, now, यसको मतलब चाहिँ अहिले संसारमा जति पनि खराब कुराहरू छ, कोरोना भाइरसदेखि लिएर विभिन्न खराब कुराहरू छ, ती कुराहरूमा चाहिँ the more the bad is there, the more the good is coming. In the sense, due to this virus, the world is able to receive the good news of Jesus Christ. अहिले चाहिँ संसारले अहिले चाहिँ विश्वले धेरै खराब कुराहरू बोकिरहेको छ, खराब कुराहरू सुनिरहेको छ, तर जति खराब कुराहरू छ तर त्यसमा चाहिँ असल कुराहरू पनि आउँदैछ। John 3:16, for God so loved the world that he sent his son. यूहन्ना 3:16 अनुसार किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। Jesus Christ is the Lord of all. Number 1. नम्बर 1 मा पहिलो नम्बरमा प्रभु येशू ख्रीष्ट चाहिँ सबैजनाको परमेश्वर हुनुहुन्छ। Secondly, Jesus Christ is loving the whole world equally. अनि सेकेन्ड कुरामा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ सबैजनालाई समान रूपले प्रेम गर्नुहुन्छ। Thirdly, Jesus Christ died for your sins. अनि तेस्रोमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरू सबैजनाको पापको निम्ति मर्नुभएको हो। And next, he has forgiven all your sins and he is going to take you to the heaven when he comes. अनि चौथो नम्बरमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो सम्पूर्ण पापलाई क्षमा गरिसक्नु भएको छ र जब उहाँ आउनुहुनेछ अनि उहाँले चाहिँ हामीहरूलाई त उहाँसँगै स्वर्गमा लानुहुनेछ। Amen. आमेन। So secondly, as we were talking, you have to come in this season of lockdown. God is asking you to love him like before.
यस लकडाउनको समयमा चाहिँ प्रभु यीशु ख्रीष्ट परमेश्वरले चाहिँ हामीलाई एउटै कुरा सिकाउन चाहनुहुन्छ कि हामी चाहिँ उहाँलाई चाहिँ पहिलो प्रेम गरौँ। Where is the passion for Jesus? हामीले हाम्रो चाहिँ परमेश्वरप्रतिको त्यो चाहना, परमेश्वरप्रतिको त्यो हाम्रो हृदयदेखिको चाहना चाहिँ कहाँ छ? Put on the passion for God Jesus and put on the passion for perishing souls in the world. हामीले चाहिँ हाम्रो चाहना, हामीले चाहिँ हाम्रो हृदयदेखिको चाहना चाहिँ के राख्नुपर्छ त भन्दाखेरि परमेश्वरलाई प्रेम गर्ने र नबाचेका मानिसहरूलाई चाहिँ कृष्ण बसाउने कामहरूप्रति चाहिँ हाम्रो चाहना हुनुपर्छ। And intercession means praying for the world. Praying for the world. अन्तर्विन्ती भनेको चाहिँ विश्वको लागि चाहिँ प्रार्थना गर्नु। And next, अनि अर्को कुरा, never forget holiness in your life. हामीले कहिले पनि पवित्रताको बारेमा चाहिँ हामीले बिर्सनु हुँदैन। Our God is so holy. हाम्रो परमेश्वर एकदमै धेरै पवित्र हुनुहुन्छ। You being a Christian have to keep one thing in mind. You know, our God in His name He carries the holiness. I mean, the Holy Spirit. Holy Spirit, which means holy, the Spirit of holiness. हामीले चाहिँ एउटा कुरा के थाहा पाउनुपर्छ हाम्रो क्रिस्चियन जीवनमा चाहिँ भन्दाखेरि चाहिँ यदि तपाईँहरू कृष्ण विश्वास गर्ने विश्वासीहरू हुनुहुन्छ भने हामीले के थाहा पाउनुपर्छ भने परमेश्वरले चाहिँ आफ्नो नाउँ यसरी बोकिरहनु भएको छ कि त्यहाँ चाहिँ पवित्र आत्मा अर्थात् त्यहाँ चाहिँ पवित्र छ। Yes. So without wearing the holiness, you cannot come close to God. यसकारण हामी जबसम्म हामी पवित्र हुँदैनौँ तबसम्म हामी परमेश्वरको नजिक हामी जान सक्दैनौँ। Maybe you feel as if you are close to Him. तपाईहरू सोच्न सक्नुहुन्छ होला कि तपाईहरू चाहिँ परमेश्वरमा नजिक हुनुहुन्छ, But you can only really get close to Him when you are holy. तर तपाईहरू चाहिँ परमेश्वरमा त्यति बेला एकदमै नजिक हुनुहुन्छ जब तपाईले चाहिँ जब पवित्र हुनुहुन्छ। When I say holiness, there are two kinds of holiness. One is physical holiness and spiritual holiness. जब म यहाँ पवित्रताको कुरा गर्दैछु त्यहाँ चाहिँ दुईवटा पवित्रताको कुरा छ, अनि एउटा चाहिँ शारीरिक पवित्रता अनि अर्को चाहिँ आत्मिक पवित्रता। Yes, let's see the example of physical holiness from the Bible. हामी बाइबलबाट शारीरिक पवित्रताको बारेमा केही कुराहरू हेर्छौँ। 1 Thessalonians chapter 4 verse 7. पहिलो थेस्सलोनिकी Chapter 4 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ। It says, "For God has not called us for the purpose of impurity, but sanctification." 7th verse. किनकि परमेश्वरले हामीलाई अशुद्धताको लागि निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। Amen. We have to be very careful with our lives. हामी चाहिँ हाम्रो जीवनको बारेमा एकदमै सावधानी हुनुपर्छ। Our thoughts should be holy. हाम्रो सोचाइहरू पवित्र हुनुपर्छ। Our heart should be holy. हाम्रो हृदय पवित्र हुनुपर्छ। Our messages should be holy. हाम्रो सम्पूर्ण वचनहरू चाहिँ पवित्र हुनुपर्छ। When I say messages, it is the exchange of mobile messages. मेसेजेसहरू भन्दा मतलब चाहिँ हाम्रो जति पनि मेसेजहरू छ मेन भन्नुको कुरा चाहिँ मोबाइलमा गरिने मेसेजहरू। Yes, and even on calls.